नमस्कार, मसँग एकजना बुवा हुनुहुन्छ, सुन्दर बजार नगरपालिका वडा नम्बर 8, तार्कुकोट नजिकै। यो के, यो गाउँलाई तार्कुकोटै भन्छ? तार्कुकोट नै हो यो। तार्कुकोट नजिकै बुवासँग भेट भएको छ। बुवाको नाम हो इन्द्रबहादुर सुवर्णकार। 1995 सालमा उहाँ जन्मिनु भयो, अहिले 82 वर्ष हुनुभयो होइन, उमेरको हिसाबले 82 वर्ष हुनुभयो। निकै टाँठो हुनुहुन्छ अनि एकदमै अहिले पनि सक्रिय रूपमा काम गर्ने अनि सामाजिक सवालहरूमा अलि बढी चासो राख्ने अनि आफ्नो समय व्यवस्थापन गर्न सक्दासम्म त्यस्ता ठाउँहरूमा पुग्ने गर्नुहुन्छ। उहाँसँग म कुराकानी गर्छु। उहाँ यो भोटेवाडामा रहेको भक्ति नमुना माध्यमिक विद्यालय, अहिले भक्ति नमुना क्याम्पस पनि छ, होइन क्याम्पस पनि छ, त्यो विद्यालय 2024 सालमा बन्दै गर्दाखेरि निर्माण उपभोक्ता समितिको अध्यक्षको रूपमा बसेर काम गर्नुभयो। त्यस पछाडि केही समय प्रधान पञ्च, कायम मुकायम प्रधान पञ्च त्यति बेला होइन, मैले जानकारी आएअनुसार कायम मुकायम प्रधान पञ्चको पनि भूमिका निर्वाह गर्नुभयो, जिम्मेवारी निर्वाह गर्नुभयो। अनि त्यस्तै गरेर अरू धेरै सामाजिक अभियानहरूमा उहाँ जोडिनु भएको छ। केही समय हजुर वडाध्यक्ष पनि हुनुभयो, वडाध्यक्ष पनि हुनुभयो। यो विषयमा उहाँसँग कुराकानी गर्छु म छोट करीमा, र उहाँले उहाँसँग गरिएका कुराकानी आज प्रस्तुत गर्छु। तपाईँलाई स्वागत छ। ल, अब तपाईँसँग कुराकानी गर्नको लागि म यति बेला यो तार्कुकोटमा भेट भयो, अहिले जुटिरहेको छु। ल, के मैले धेरै काम गरेँ, धेरै सेवाहरू गरेँ भन्नुभएको थियो, के गर्नुभयो बुवा भन्नुहोस् त, सरसर्ती तपाईँलाई सुनौँ। मैले पहिले तपाईँको सुरुमा चाहिँ यो अरू वडाध्यक्षहरू भएर काम गरेँ। 24 सालमा चाहिँ नि स्कुल स्थापित गर्न खोजेको, त्यसपछि सिरियल शमशेर जङ्गदा राणा आएको थियो, आउँदा यहाँ लुतान भन्ने जाने उसमा पढाउँथे कुन्छामा, अनि पारीको जाने सब मान्छे आएर यहाँ हाई स्कुल छैन भनेर उनीहरूले हटाए। सिरियल शमशेर घोडा चाहिँ नि फुकाएर लाँदा लगाउन सक्दा तानेर ल्याएर चाहिँ घोडा त्यो अड्याएर राख्यो भोटेवाडामा, राखेपछि अनि स्कुल स्थापित गरिदियो। तपाईँहरूको पहल भयो, घोडा रोक्नु भयो त्यहाँ, सुरुमा के भयो त्यहाँ भन्ने तपाईँ को गर्नु त भवानी अध्यक्ष भन्दा भवानीहरू हुनु पाउनु, त्यहाँ त अरू हुन पाउनु भयो, त्यहाँ भवानी अध्यक्ष भएर काम गरेँ मैले, गरी काठचेरी मुडाचेरी दुनियाँ गरिदियो। त्यति बेला त अब अध्यक्ष बन्दाखेरि विरोध आएन होइन, सर्वसाधारण काम भयो, सर्वसाधारण काम भयो, यो पञ्चायत कालमा जाने काम गर्नु प्रधानमन्त्री सर्वसाधारण काम भयो। त्यति बेला जाने को थियो भन्ने त मैले पन्त ए पन्त वेदराज पन्त, त्यति बेला हामीले उसलाई जाने जिल्ला सदस्य बनाएर पठायो। त्यसपछि गएर त यो भोलि यो स्कुलको जाने स्थापित गर्दा हामीले बडो पहल गरेर अब 13 सालमा 12 सालमा दुराडा, अनि 13 सालमा जाने दुराडा जाने गामसा त्यसो गरेर काम गर्दै आयो सामाजिक काममा, किनभने सामाजिक काममा चाहिँ बडो चासो क्या, हिँड्ने एउटा बानी बसेको। अनि अर्कोपट्टि तपाईँ यो हाम्रो परम्परा चाहिँ मेटियो धर्मशास्त्र अनुसार पनि अहिले जाने लग्दा पनि एका सेका भन्ने कुरा नै अगाडि क्या पूजा आज पनि गरिने गर्दैछु। ए तपाईँ एका पनि भन्नुहुन्छ? बाबुली जिल्लामा एका भन्न, ए होइन, बाबुली जिल्ला चाहिँ पखालाका मान्छे थिए, साङ्गा मान्छे 8 थियो एउटै परिवार, त्यहाँ गएर एकामा मैले भने मेरो घर चाहिँ हो लम्जुङ मनाङ्गो सिमाना, एकाएक पनि थाहा छैन भने मैले भनेपछि उनीहरूले के भने पत्याएनन् क्या। त्यति बेला बाबु के भयो मलाई एका भन्ने होला भने तपाईँ एउटा कुरो मैले भन्छु, हनुमान बाँदर होइन, बाँदर लङ्कत राम जाँदा फुल हाल्नु पर्ने, हनुमान उडेर जाने त्यस्तै भयो मलाई, तसस् म चाहिँ यहाँ सबै मेरो कोही छैनन् भनेर भनेको मलाई, त्यो एका भन्ने बेला त मैले यसरी आयो भने सायद छैन भन्नुभयो खरे भने पो। त्यसको अलावा ए गरिमा ए खैचुवरमा हजुर, म आफू त्यहाँ त्यति बेला मूल पानी भएर अर्थाएर काम गरेँ। ए अनि त्यो विधि किताबहरू सबै छ नि, पूजा विधिको किताबहरू सबै छ। अनि हामीले के भने हाम्रोहरूको अलिक के भयो भन्नु पोहोर के पोहोर पोहोरै भयो भने बाउ छोरा बस्छ, म सुत्र होइन बा उठ्ने त मैले उठाएपछि सधैँ हामीले जना घर जित्यो है, 10 बजी अहिले बस्छ भोलि बेला अरू वर्ष जाने 22 बजी जाने झन् अहिले जित्दा पनि अहिले म उठेँ नि, बा उठ्ने भने तिमीलाई उठ्ला भने उठेँ, कपाल कुहाएर उठेर अनि त्यहाँ काम गऱ्यो। अब सामाजिक काम भयो, अस्ति भयो बच्चाहरू सानोमा मिलेर काम गरेकै छु, बुढाहरूसँग मिलेर काम गरेको छु सामाजिक क्षेत्रमा चाहिँ काम, किनभने बल्ल आइयो यहाँ सुन है, यहाँ आइयो क्यारिङ त यहाँ केही गरेर जाने हो क्या, कोही अजमर छैन,
अझ मैले कोही अब आज गएर म एउटा कुरा भन्छु अहिले म को बोल्दा हो यो बोलेको नि हो यो यो देख्ने हो नि हो यसले किन नबोलेको धार्मिक अवस्थामा त म हाम्रै यो पृथ्वी होइन त सारा चिज यसले सुँग्ने सबै फेरि यसले सँग यसले व्याख्या गर्ने अहिले क्या है हामी यसरी नै पलिपाल हाम्रो यसरी चल्ने भाइ छोरा सबै यसरी काम गर्दै जाओ र सामाजिक काम मेरो पनि मेरा परिवारको शुभकामना क्या राम्रोसँग कहिले पछाडि नहट्नु क्या सामाजिक नै पछाडि हट्ने के पो लानु साह्रो हो भने यसरी काम गर्दै जानुहोस् त्यही हो मेरो शुभकामना छोराहरूलाई 80 वर्ष 82 वर्ष हुनुभयो अहिले पनि टाँठै हुनुहुन्छ बिमार दुख बिमार यताउता केही छ कि छैन नभएर कस्तो छ मलाई स्वास्थ्य अवस्था छैन ला छैन भन्दा एकपालि ला बिमार कस्तो बिमार लाग्यो भने एकपालि म पूजा पूजा गएको थिएँ भोलिपल्ट मौसम दिन 15 गते पूजा ला स्वर घर 17 गते जाने मिटी थियो मिटीमा आएको त्यहाँ घर गएको ठ्याक्कै भात मुस्यो भात खाएन 3 दिन जोडा रगत छाड्यो रगत छाडेपछि म कहीँ गइनँ त्यहाँ इसान ज्योतिषमा गएर मलाई रुज लाग्यो भनेको माने उनीहरूले होइन तपाईँले पढ्दैन भने मैले 12 वर्ष सूर्य व्रत लिएँ हैदराबाद नुन नखाली औषध कुरै नगरौँ त्यहाँ गएर मैले 12 वर्ष सूर्य व्रत अहिले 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 कति अहिले 77 भन्यो 75 सालमा ठ्याक्कै बिरामी हिँडी गोड चल्दैन थियो नचलेपछि खान जति पनि गफ जति गर्नु मिल्ने हिँड्न नसक्ने हिँड्न नहुने भने त्यहाँनिर भयो छोराले कहाँ जाने अथिमा छ सबै कहाँ जाने होइन कहाँ जाने त्यहाँ मैले सुन बिहान उठेर सधैँ उठ्ने शनिबुद्ध पाठ गर्ने जप गर्ने शनिबुद्ध पाठ गरेर जप गर्ने दिनभरि पढ्ने गरी मैले आफ्नो बेसा माघ 1 गते जस्तो जस्तो बनाएँ ए सन्चो भयो सन्चो भयो अब फेरि अर्को माघ 1 गते आउन थालिसक्यो भनेपछि मासे छ किनभने धार्मिक मजा अलिक आस्था भएको क्या सिद्ध हुन्छ भने सिद्ध भएर क्या मैले सिद्ध नि गरेँ अरू त्यति सामाजिक त लागिरहन्छ अब खानपिन भनेको अब खाइन्छ भने मासु खानु त्यति ए मासु खानु मैले ए कति भयो मासु नखानुभएको सानैदेखि म पहिले खान्थेँ ए सानैदेखि नखानुभएको सानैदेखि नखाने 22-25 वर्ष नखाने मासु ए त्यहाँ पछि अनि यिनीहरूको हरि मास्टरहरू ज्यादा चिनिहाल्यो है यिनी मान्छे ठुलो बलिया भन्ने अनि त्यहाँ भन्दा मैले माछा नि खाएँ मुखा लगाइदिने क्या भैँसी खाने बस्ने गऱ्यो त्यहाँ मैले कति 59 सालबाट खाएन ए 59 वर्ष मैले खाइदिएँ अनि तपाईँहरू यो निर्माण समितिको अध्यक्ष भएर काम गर्नुभयो 24 सालमा भोटेवाडाको स्कुल आज त्यस्तो भव्य स्कुल बनाएको छ त्यति बेला कस्तो स्कुल बनाउनु भएको थियो अब तपाईँहरूले छाप्रो ए छाप्रो बनाउनु भयो पहिले त्यो यो स्कुल घटना भन्ने हो नि यो स्कुल 4 साल घटना भयो ए पहिले त्यो अहिले जुन भोटे बगैँचापट्टि त्यो घर पहिले तल तलतिर जाने तार हालियो त्यहाँ पछि त्यहाँ त्यति बेला अर्कै भयो त्यहाँ भवनले बाटो तल कि माथि बाटोमुनि बाटोमुनि अनि अहिले आज नवराज चिन्छौ हो नवराजकै त्यही अगाडि त्यहाँ हालेको थियो पछि गएर के भयो यतापट्टि अहिले जुन बजेसन माछा त्यहाँ स्कुल बनाइयो त्यो त भवन अध्यक्ष मै भयो बनाएपछि त्यहाँ पनि पहिरेर गयो गयो त्यसपछि सिउँडियार लगियो सिउँडियार पनि पुग्यो स्कुल सिउँडियार भयो नि त सिउँडियार लगेपछि सिउँडियार नभएर अनि पल्टमा ए हो सिउँडीबारमा थियो पछि यहाँ त प्रोजेक्ट आएपछि सरेको हो क्यारे होइन हो नि पछि आएर यो ऊ भयो नि त किनभने मुखियाको जग्गा हो त्यो त्यहाँ थियो त्यो पछि त्यहाँ बनायो यो त यो मध्यमर्सिङदी हाइड्रो परियोजनाले बनाएको स्कुल हो है अब योपालि के भयो त भन्दा रावि शेर पनि आएको थियो नि बिना पौडेल पेरेमेरो ताम्राका जोगा रञ्जित आएको थिएँ त्यति बेला जाने उनीहरूले केही केही जग्गा पनि किनिदिए तिनीहरू स्कुललाई केही सहयोग गरे अनि काली पञ्चायतमा त्यहाँ जाँदा कस्तो पऱ्यो भन्नु होला नि हामी यति तल हेर्दैछौँ क्या भैर प्रसाद सूर्यप्रसाद भए कुमाईहरू पूर्वीहरू भए सूर्यप्रसाद उपाध्याय उपाध्याय पहिले एकजना आएको अध्यक्ष नै हुनुभएको अरे हामी हामी गएर के भयो भन्नु होला नि तपाईँको त्यहाँ गएर हामीले त्यसलाई त्यो प्रधानमन्त्रीको नाता लिएर जाने आएको हुनाले म त्यहाँ वृक्षरोपण गरेर गइयो गएपछि म माथि पुरै हेरिसकेँ मन्दिरमा हेरेँ तल आएपछि के भने उनीहरू नि तपाईँ माथि जानु भएन है तपाईँ पञ्चको अङ्ग भयो हुनाले यहाँ आउनु पाउनु भयो अरू तपाईँ जातिहरूले कसैले पनि सिँढी उक्लिनु पाइँदैन भन्ने कहाँको लागि कुन मन्दिरको उदिपुर कालिका ए उदिपुर कालिकाको कुरा गर्दै हुनुहुन्छ यहाँले तपाईँ दलित समुदायको मान्छे भएको हुनाले माथि आउन मिल्दैन भने कति सालको कुरा हो यो साल त मैले बिर्सेँ 24 साल भन्दा पछिको कुरा पछिको कुरा हो त्यसपछि भएर म तल माथि आएको उक्लिएर म त गइसकेँ हेरेर आइसकेँ भने अनि यतिबाट आएको थिएँ भैरव प्रसाद आज
त्यो उसको छोराहरू चाहिँ थिए त्यहाँ कुमेर तिनजनाजना तिनीहरूले भने तपाईँ पाइ माथि जानुभयो अनि गएँ भाइ जानु हुँदैन तपाईँ भनेर त्यहाँ मलाई हौकायो हेर भाइ कोही आयो मलाई आउँछ त्यो भएन अहिले म आउन्न बुझिस् आउन्न तर मूल बाटो देवालय नदी म तेह्रवा गइनँ त्यो सर्वान थल हो तर भन्नु पर्दैन भनेर भनेपछि त्यहाँ इङ्गित चाहिँ पऱ्यो बल्ल अहिले जाने अब त्यहाँ गएर अहिले त गयो बिहा पनि गराइयो साह्रो गरियो अहिले त सबै कुरो चल्छ त्यहाँ अहिले हामी यसरी बिहे गरेको साह्रो बिहे गरेको अहिले त्यति त्यहाँ अहिले त्यति बेला यो मन्दिरहरूमा त त्यस्तो थियो गाउँघरमा कस्तो थियो आफैले खाएको भाडा आफैले माग्नु पर्ने त्यस्तो थियो है गाउँतिर अहिले पनि यस्तै छ के छ अहिले छैन ए अहिले अलिक कम छ कहीँकै छ अहिले कहीँकै छ कम छ कम छ अलिक कम छ पछिल्लो समयमा दलित समुदायको लागि महिला जनजाति पिछडिएका वर्गहरूको लागि आरक्षण कोटा भनेर अनेक छुट्याइएको पनि छ अनि राजनीतिक पहुँचका आधारमा समावेशी भन्ने पनि छ ती कुराहरू बुझ्नु भएको तपाईँले समावेशी भनेर अब समावेशी स्वामी लोकतन्त्र भन्छ भन्न त कानुनमा है व्यवहारमा नउत्रिएको क्या व्यवहारमा लागु भएन भन्ने हो अब जब कानुन बनेपछि त्यो व्यवहार लागु हुनुपर्ने कुरा हो जसले भने उही गर्दैन क्या भनेपछि अब त्यति बेलाको समय तपाईँहरू 1995 जन्मिनुभयो अब 2005 आइपुग्दा तपाईँ 10 हुनुभयो है 10 कुराहरू त लगभग याद हुन्छन् नि है याद हुन्छन् तपाईँहरूले देखेको यो लमजुङ जिल्ला यो भोटेवडार अथवा बेसी सहर यी संरचनाहरू यो बाटोघाटो डुम्रेबाट यहाँ आउँदाखेरिको अवस्था अथवा लमजुङभित्र नै एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरिको अवस्था बाटोघाटोको अवस्था कस्तो थियो विकास कस्तो थियो यस्तो थियो यो विकास कस्तो थियो भने बाटोबाट हिँडेर जाने अब बाटो थिएन त्यही बाटो त्यही हो विकास भनेको अर्को यो ताजगोडको बाटो भनेको ताजगोड भनेको बरुसले लगाएको थियो बुढापाका राम्रैसँग अर्को हामीले के पियो अरे भन्ने होला भने यो मेरो जन्म त्यति भने 8 यो खोलो सिजालेको थिएन जुन अहिले सिँही खोलो भन्छ नि सिजालेको थिएन ए 8 जाने ठुलो बाढी आयो 8 जाने 8 असार 22 ठुलो बाढी आएर हामीले खेजोपदै थियौँ समातम भुटुवा डम्बा फाट पुऱ्यो 8 कुरा पुऱ्यो त्यहाँ सकियो त्यहाँ जानेपछि खन्ने गर्ने गरी अलिअलि 12-13 हुँदाखेरि 13 अनि गएर 11 3 त्यस्तै बाढी आएर यो खोलो सिस्नेरी खोलो भनेको 11 चेजाले आयो सिस्नेरी भोटेवाडा त्यो खोलो छैन खोल्छु त्यो खोलो जाने अहिले पो भर्ने पुऱ्यो निकै ठुलै थियो नि त्यो खोलो 11 छेत्याले बल्ल 11 खोलाले बाटो बाटो मर्छ त्यो बाथलातिरबाट झरेको पानी होला हिँडी भएको पानी त्यो भयो त्यसै बजारको अवस्था के थियो बजारहरू पछि बनेको है थिएन बजार अवस्था के छ बजार अवस्था चाहिँ पछि बजार त तल बेलगारीमा थियो क्यारे बरु बेलगारीमा एकजना घर थिए त्यति ऊ थिएन त्यही कोही कोही गोठाएर बसे हो अन्तिममा गएर यो उसमा भोटेवाडमा जाँदै त एवलाल न्यार र भीमलाल भन्ने सुरुमा आएर भीमलाल आएर पहिला जाँदा चितवा भएर बस्यो कोपाडा पगो पुगेर हुँदा हुँदै बिसीमा गएर एउटा घरेटी किन्यो टोइनाथ भन्ने बाहुन कहाँ बस्यो अनि त्यहाँ सावटे कहाँ अनि पछि घर किन्यो एवलाल भीमलाल बसेपछि अनि पछि हामीले त्यहाँ अलिकति जग्गाको व्यवस्था पछि गरेर जग्गा व्यवस्था मैले त्यति बेला अहिले खुब प्रचलित पनि छ बेलघारीको बजार लाग्ने अनि यता पाउँदैमा बजार लाग्ने भन्ने हुन्थ्यो र नि यो एकादशीमा अनि एकादशीमा लाग्थ्यो अरू कुन कुन बेला लाग्थ्यो एकादशीमा चाहिँ उसमा बेलजाना लाग्थ्यो अरू बजार जाने अब पुतली बजार यिनीहरू चाहिँ फागुपूर्ण शिवरात्रि लाग्थ्यो यहाँ यता लाग्दैन थियो यहाँ हामी ठ्याक्कै चाहिँ लाउने लाउनु लाउँदै भन्नु त्यही पूजा भए चाहिँ तपाईँहरू जानुहुन्थ्यो होला नि जान्थ्यो किनभने क्षेत्रमा त बजार पऱ्यो अब अर्को कुरो भनौँ बा कति खर्च गर्नु भन्छ मसँग कति खर्च मैले खर्च एकपालि 1 दाम लिएर गर्छु ए बजार जाँदा बजार जाँदा 1 दाम लिएर गयो एउटा जाने मान्छेले हाम्रो हिउँमा दायो 5 आयो 5 फाउ किनेको दलनले यति आयो ए त्यहाँ मैले त्यो खाने अब चिया खाने किनी भए त किनेर आउँदा जम्मा चाहिँ 1 मोर बचेछ अझ 50 खर्च भयो खर्च भयो 50 त उब्रियो उब्रियो धेरै भयो धेरै भयो 1 लिएर जाँदा पनि धेरै भयो बजारमा अब 4 4 ढाक उखु काली उखु गएर ढाकेर टेकेर नै आउनुभयो अरू कुरो भनौँ के बेहोर हो भन्यो भने 45
पारी को माऊ बगर भैस कि लिखा म बासा ग धनलाई कति साल को कुरा होला त्यो तब कति वर्ष हो अब म 12-13 वर्ष 12-13 वर्ष भनेको त्यही 8-10 साल को कुरा हो कि त्यो त म अलि सानै 6 साल तिरेको कुरा त्यो ए सा भनेको तपाई त्यही 11 वर्ष हुँदाखेरि कुरा त्यहाँ भइसक्यो भाइले 11 रुपैयामा 100 मुल बाल्ने अनि गोरी किने आयो गएर भर्दाएर 11 रुपियाँ गोरु पुष्पामा किनियो असारा जाने 60 मुली बाल्दा पनि गोरु भनेर 11 रुपियाँ बिहोरे मान्छे त्यति बेला पैसा कम हुने है पैसा कम तर म सस्तो पनि जमाना पनि सस्तो होइन यसो भएछ नि त त्यति बेला अहिले जस्तो पैसा धेरै मान्छेसँग पैसा हुन्थेन है पैसा आउँथ्यो चाहिँ कसरी त्यति बेला अब के गरेर पैसा आउने नि कोही कोही सिपाही भएर दाइर खान जान्थे त्यो अलि कलकत्ता गएर नि के पैसा ल्याउँथ्यो त्यसले कोही कोही मान्छे यहाँका मान्छेले क्यारिएर कोही हल करियाम गर्ने मान्यो करियाम गर्दा तिनसुका ए मूल कर्मीलाई 1 रुपियाँ नि होइन ए 75 पैसा 75 पैसा अनि अब पछि गएर बल्ल 5 करोड भयो सुनको सुन कसरी बेहोर्नु भयो भन्छ भने सुनको चाहिँ दाम बेहोर्या 150 रुपियाँ हो तपाईँको नाम इन्द्रबहादुर सुवर्णकार भन्नुभयो पेसाले सुनचाँदी काम पनि गर्ने हो क्या अरे हजुरहरूले अलिक गर्नुभयो गर्नु भएन तपाईँले सुनचाँदी काम म सुन्दा काम गर्ने त गर्ने पनि गर्ने पनि पेसागत म धेरै गरेँ मैले गएर के भने अलि दिन यो त्यस साथीसँग त म टाउन जिल्ला गएर नि कमाउनु अलि हिँडेँ अनि भैरवतिर गएर चाहिँ म केही साल भैरव बसिया पनि कमाएको थिएँ होइन हल्लिएर हिँडेँ भैरवतिर ए घुम्नु भयो यहाँबाट भैरव पुग्न त त्यति बेला कसरी हिँडेर जाने एक गुरु भैरव जाँदा एकपालि हामी उयो घरको उपल घरको मान्छे कान्छा घर एकपालि झाडी गएको 8 दिन लाएर गयो बाहिर गयो बाटो कुन थियो कुन बाटो जानु देउराली पाल्पा होइन देउराली त्यहाँ तल झरेर जाने 7 महिने देउराली भइहाल्यो पोखरा त्यहाँ पछि गएर जाने कालीको पुल तर्नु पाल्पा स्याङ्जा भाउँदै गयो अनि बिरुवा बजार साँसे बजार हो नि त्यहाँदेखि भएर गएर त्यहाँ खसोल निस्कियो खसोल पटेल फरेको थियो त्यो बेला अहिले त्यहाँ त्यो एउटै भएकोवारी र पारि थियो अनि एउटै भयो अहिले त्यहाँ पछि गएर हिँडेर आयो हिँडेर बल्ल बल्ल जाने अनि एक दिन के खाएको भन्दा कति एक 5 पैसा कति तिरेको त्यो तातो चिया क्या त्यो रातो चिया क्या बढी बढी त्यति बेला गाउँमा चिया खाने चलन पनि हुन्थेन क्या चिया खान्थ्यो चिया थिएन चियै थिएन चिया भित्रिसकेको थिएन गाउँमा चलन थिएन लाउरेहरूले अलिअलि ल्याउनुहुन्थ्यो होला लाउरबाट चलन थिएन त्यो यहाँ त कति दिनमा पुग्नु भयो अरे 8 दिनमा 8 दिन लाग्यो अनि त्यहाँ के गर्नुभयो त त्यहाँ केही केही 8 दिन पुगेको त दाई हुनुहुन्थ्यो क्या ए गएको अनि दाई यता आउनु भएको त्यही बेला त्यति बेला यो नुन बोक्ने खोरी ठोरीबाट अनि बटौलीबाट भन्ने के चलन हुन्थ्यो नि तपाईँहरू जानुभयो जानुभयो नुन बोक्न छोरी नुन टो नुन तेल बोक्न मानेको बाबु म छोरी बिहे फेर गएँ जेल ल मोटर त्यहीँ गरेँ हेरे ए यतिपट्टि छोरी जाने लम्जा हाम्रो नेपाल भयो त्यो छोरी खोलो भने चाहिँ खोलाबाट पारिबाट जाने विदेश इन्डिया इन्डिया लाग्यो इन्डिया त्यहाँ गएपछि 4-5 बट्ट आउँथ्यो भने त्यो चोटि यतिपट्टि आएपछि 3 बट्ट आउँथ्यो भनेको इन्डियातिर चुरोट सस्तो ठोरी खोला तरेर नेपाल आएपछि फेरि त्यो चुरोट महँगो भयो त्यहाँदेखि हामी गयो कस्ट आफिस छ हात तपाईँ त गाउँ जाने हात देखाएर ल्याउँछ भन्ने त्यही त एउटा मान्छे अनि म यसो छ क्या त म मेरो बानी के थियो भनेर भने म चौकियाँ गएर चौकसा मिल्ने ए बेलुका बस्यो ढाके त हो अनि हाँस गीत गाएर गाइदियो भने भोलिपल्ट त्यो चौकी जाँदा चिनेर आफूले चिने रमाइलो गर्ने रमाइलो गर्दा त्यहाँ भोलिपल्ट चिनेर आफूलाई चिनेपछि पारिपारी गएपछि ल होइन झोला हाले पनि नखोजा नि हामीले त बेलुकै चिनिसकियो सर हातले लेखेर हाँस छ उसले लेखा थाहा नि अँ भयो नि भन्दा त्यहाँ त्यस्तो त्यसो गर्ने बानी रमाइलो गर्ने रमाइलो गर्ने तपाईँ गीत पनि गाउनुहुन्थ्यो क्या अरे होइन त्यो ढाक्ने गीत केही नगाउँथ्यो अहिले त्यही त्यहाँदेखि अब त मैले के भयो नि बन्नीपुरबाट जानुपर्ने अनि डुम्रे भएर बन्नीपुर गयो हिँडेर जाने जाँदा आउँदा 13 दिन आउँथ्यौँ ए यहाँबाट डुम्रे गयो डुम्रेबाट उकालो चढेर बन्दीपुर गयो ओह्रालो झरेर उता ओह्रालो सेन्जागढीको त्यो म गएर हिँड्ने अनि सिक्ने भन्ने जाने सिक्ने गएपछि बल्ल यतापट्टि हाम्रो छोरीको जाने के भन्छ संसार डाँडा भन्छ नि संसार डाँडा घेरेको भित्री मधेस भयो सिक्ने साथी यहाँ गएपछि बल्ल बाहिरी मधेस पऱ्यो ए भित्री मधेस र त्यहाँ गएर नुनले पनि भन्यो
अनि अब मोरपाथी नुन नुन भर्यो अनि अब कस्तो आपत खाजा खर्च उन्नी उछ्याउने सबै लिएर अनि ढाकर बोकेर गुन्द्रुक गुन्द्रुक पोक पार्यो उमालेर खाएर चाहिँ घर घरको जाने गरियो। नारायणको जाने डुङ्गा तर्ने गाईहरूको डुङ्गा तर्ने ए नारायणी डुङ्गा तर्ने भाइ अहिले यो गैँडाकोट र नारायणी जोडेको चितवन जोडेको पुल त बनाएको थिएन भने कहाँ भन्ने हुने पछि बनेको जाने पछि गएर अनि यो उसमा चाहिँ माझी र मिले ऊ मिसिया थाहा थियो घर सर्नघाट भन्छ सर्नघाटमा साउ बन्यो ए म दिफेर छोरी गएँ। तपाईँहरू हिउँदको बेलामा जाने हो है पन्ध्र पुसमा हाल्यो गयो ए पन्ध्र पुस यति बेलै भनौँ न फेरि हाम्रो के छ नि त्यो त मनाएर आइजाल पाएन त्यो ए मनाएको भोटे आएछ छाङ्ने भोटेले झट्टी खारी छिचालिस मात्रै भयो ए उनीहरू अगाडि अगाडि जाने जाने उनीहरूले बल्ल घाडी छिचालि बल्ल जाने कहाँ बाटो छ र ए त्यस्तो गरेर बस्यो उहाँहरूले बाटो बनाइदिने मिलाएर अब थाने भोट्यो र आएको तालका पाऱ्यो त्यहाँ जाने पनि के गराएर आफन पाइयो नि त्यति बेला हामीले उसमा ल्याएको नुन चाहिँ एक वर्ष ठ्याक्कै अहिले चाहिने घर एक पोको ल्याए भरिहाल्नु हुन्छ भर्खर भेट्नु छ घर पनि फेरि जानु पऱ्यो है अहिले सोचो मोचो भन्ने त्यति बेला जस्तो अहिले हुन्न होइन त्यस्तो काम हुने त्यति बेला तपाईँहरू त बहुत सोच गरेर जो गरेर बर्खा भरिलाई पुग्ने गरी नुन तेल चामल के चाहिने हो त्यति बेला चामल पनि गाउँमा छेलो खेलो हुन्थेन क्या अरे है बा किनेर पर्दैन थियो ए चामल त यस्तो भयो नि त धान धान फलाउने हो हो अनि फेरि यसो छ बाबु अर्को कुरो अहिले तिमीलाई चिन्दैन ल सामा चिन्न छौ सामा अहिले त मैले चिने मात्रै सामा काउनु सामा काउनु हो अहिले छैन योपालि अमेरिका आएको अमेरिका चाहिँ त्यो बाल्नु चल्दैन आएको के भन्यो अमेरिकाले भन्दा तपाईँको यहाँ त टिभी रोग लाग्दैन किन भन्दा त तपाईँ कोदोलाई भट्टा खाने ठाउँ अरे ए अहिले कोदो खान्छ कसैले अहिले त कोदो त पिउँछन् पिउनु मात्र खोज्छ अहिले अब के भने हाम्रो बा यस्तो प्रकारको है फाडो खान्थ्यौँ त होइन कोदा फाडो खान्थ्यौँ मका भात खान्थ्यौँ अहिले अब मैले मका भात खानु पाउँदिनँ अब त्यही के भन्छ बहिनी ऊ भन्छ चामल ल्याए पनि क्या त्यो जिरा मसिनो अरे त्यो कुन ताकत चिजहरू थियो भने होइन बा तपाईँ त्यति बेलादेखि राजनीति गर्नुभयो पछिल्लो समयमा आएर वामपन्थी राजनीति गर्नुभयो त्यसमा पनि तत्कालीन एमालेको नेतै हो तपाईँ होइन विभिन्न जिम्मेवारी गर्नुभयो अहिले त पार्टी बिचमा मिल्यो पनि अहिले फेरि फुट्न फुट्न लाग्यो भन्ने हल्ला पनि छ यो के धेरै कुराहरू कतिको थाहा पाउनु भयो तपाईँहरूले धेरै कुरा भइसकेको छ यहाँ यसो भयो पार्टी सबभन्दा कुरो के भन्नु होला नि मेरो भनाइमा आफ्नो विचारमा त्यही त यो पार्टी खास गरी एमाले गल्ती छ कि नमिल्नु थियो क्या ए नमिल्नु थियो मिलेर गल्ती भयो यी त औषधवादी पऱ्यो हो कि होइन यिनले त कुनै आफ्नो भन्दैन नि त औषधवादी पऱ्यो हुनाले अनि अब यही भनेर तिमीहरू पर्नेको साम काम सामले न काम सामले त आफ्नो जान छोरेर मेरो भनेको थियो तनमा हो अनि अब सब फुटियो आउँदैन कति पनि ठ्याक्कै एमाले सामले उनीहरू बुझेनन् क्या बुझ्नुपर्छ क्या राजनीति चाल खेल मैले बेहिले बुझ्नुपर्छ क्या हुन त के भने हुन्छ नि हुनुपर्छ मौकामा शत्रुको पनि सेवक कोइली कागको पुत्र हुन्छ सानोसँग त क्या कोइली फुल कहिले पनि बच्चा काट्दैन याद गर्नु कागको गुणा लगाएर राख्ने हो उसकै गुणा फुल राखिदिने पछि कागले हुर्काउँछ अनि पछि कागसँग कोइली मिल्छ त ठ्याक्कै त्यस्तै भयो है अहिले त्यस्तै भयो नि त त्यही कारणले मिल्ने पनि सीमा हुन्छ र शत्रुको सेवा गर्दा मिल्ने भयो भने त अहिले त्यस ठ्याक्कै त्यस्तै भयो तर कागले कोइलीको बच्चा हुर्काए जस्तै गरी मिल्नु चाहिँ भएन है अहिले त्यही भयो त्यही भयो नि त अहिले राजनीति भनेको त्यो चिज हो भने राजनीति अब हामीले जानेको केही थाहा नै छैन जब जापान र नेपाल एकैचोटि विकास गर्न खोजे हो जापान कहाँ पुग्यो नेपाल कहाँ छ ल तपाईँसँग रमाइलो कुराकानी भयो है अब तपाईँसँग छुट्ने बेला पनि भयो जाँदा जाँदै केही भन्नुहुन्छ तपाईँले अब मैले भन्नु के छ र तपाईँको मैले भन्नु केही छैन मैले के भन्छु भनेदेखि जब एउटा के भन्छ मान्छेको मानिसहरूको जिन्दगी चाहिँ छोडेर केही छैन है केही नभएको हुनाले मैले जम्मा भनेको इमान्दारीपूर्वक भाइ छोराले कामहरू जानु एउटा मात्र काम के गर्नु भने मैले भनिसकेको छु
काम पर निडर हो निडर भएर काम गर्छ निडर भएर काम गर्न पर्यो निडर भएर काम गर्न पर्छ कसै तिमीहरू भन्ने पर्ने गरिरहेको मान्छेहरू चलेको मैले उभिएर बोल्ने बेलामा मन्दिर आएछ नि माछु ठुलो त्यो म मान्छे ठुलो भन्दा मैले कहाँ सोचेर काम बोल्नु पऱ्यो होइन उसले के भन्छ कि बोली चुक्छ कि भन्यो भने कहिले बोल्न सक्दैन त्यो हामी जस्तै मान्छे हो भनेर सोच्यो भने त्यहाँ निडर भएर काम भयो त्यति काम भयो किन त्यो को मान्छे हो र मन त बोलिरहेको छ त्यहाँ ऊ त्यहाँ फलाउँछ भन्यो भने त त्यो बाँकै फुट्दैन मजा जस्तो बोल्ने हामी होइन भएर बोल्यो भने केही पनि त्यसरी व्यवहार गर्नु एउटा मान्छेले सामाजिक काममा जाने हात हाल्ने राखौँ छोराले भन्ने पनि हात हालेर आएको छौ तर निडर हात हाल्नु तर के भयो काम गर्दा यसरी एउटा कुरो मैले भन्छु निडर भन्नु है किन डराउनु पऱ्यो बाबा किन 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 हात जोड्नु पऱ्यो निडर भन्ने क्या सही काम गर्नु निडर भन्ने हो केही भन्छ कि हामी अहिले पुलिस छैन क्या हामीले गएको त पुलिस गल्ती नै गरेको छ नि त हामीले पुलिस गएर गल्ती गर्नेहरूलाई हो नियम कानुन पुलिस हामीले होइन नि कानुन त गल्ती हेर्ने उसलाई कानुन हो तर अहिलेको कानुन के भने अहिले अहिले भनिसक्यो कानुन चाहिँ तलका लाऊ माथिका लाऊ भयो अरे क्या यो कुरा चाहिँ सत्य कुरा हो हस् धन्यवाद हस्